हरि ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लंबोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। युट्युब च्यानललाई अवलोकन गरेर बस्नुभएका हाम्रा आदरणीय सम्पूर्ण भक्तवृन्द दर्शक श्रोताहरूमा हार्दिक नमन। सधैँ जस्तै आज पनि यहाँहरूका समक्षमा गणेश पुराणको उपासना खण्डको कथालाई लिएर उपस्थित भइसकेका छौँ। हिजोको दिनमा विशेष गरेर हजुरहरूले 37 र 38 अध्यायको कथालाई सुनिसक्नु भएको छ। आजको दिनमा भने हजुरका समक्षमा 39 र 40औं अध्यायलाई श्रवण गराउनेछौँ। आउनुहोस् कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व पुष्पाञ्जली गरौँ, मङ्गलाचरण गरौँ, तत्पश्चात हामी कथालाई अगाडि बढाउनेछौँ। हरि ओम सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णकः लम्बोदरश्च विकटो विघ्ननाशो गणाधिपः धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजाननः 12 नामानि यः पठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा सङ्ग्रामे सङ्कटे जैव विघ्नस्तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्त। ओम गम गणपतये नमो नमः। अथ 39 व्यासजीले भन्नुभयो, हे भगवान, त्यसपछि वरदान प्राप्त गरेका कारण गर्वित भएको त्रिपुरासुरले के कस्तो कर्म गर्यो त्यो पनि सुन्ने मलाई उत्कण्ठा भइरहेको छ। सबै कुरा राम्रोसँग सुनाउनुहोस्। तब ब्रह्माजीले भन्नुहुन्छ, ततः काश्मीरपाषाणा भवामूर्ति गजाननीं स्थापयामास विधिवद् ब्राह्मणय मन्त्रको विदै। त्यसपछि त्रिपुरासुरले काश्मीरका पहाडमा पाइने पत्थरबाट गजानन भगवानको प्रतिमा बनाएर मन्त्रका ज्ञाता पण्डित ब्राह्मणहरूबाट त्यसको विधिवत प्रतिष्ठा गरायो। श्री गणेश पुराणको मध्यभागमा विशाल स्वर्णमय र दिव्यमणि एवं मोतीद्वारा अलङ्कृत श्री गणेश मन्दिर तयार गरिएको थियो। त्यो गणेश मूर्तिको प्रतिष्ठापछि त्रिपुरासुरले 16 उपचारद्वारा भगवान गणेश प्रतिमामा गणेश प्रभुको विधिवत पूजन गर्यो। त्यसले असङ्ख्य नमस्कार, स्तुति र प्रार्थना गरेर देवदेव गणेशसँग क्षमा याचना गर्यो। त्यसपछि भगवान गणेशसँग आज्ञा लिएर त्यो मन्दिरबाट बाहिर आयो। तदनन्तर त्यसले ब्राह्मणहरूलाई योग्यता अनुसार अनेक थरीका दानहरू दियो। बङ्गाल देश अन्तर्गत रहेको त्यो स्थानमा श्री गणेशपुरका नामबाट प्रसिद्ध सर्वसिद्धिदायक क्षेत्र मानियो। श्री गणेशबाट वरदान पाएका कारण अत्यन्त गर्वित त्रिपुरासुरले देवताहरूमाथि पटक पटक आक्रमण गर्दै पृथ्वी निवासी देवताहरूमाथि अत्यन्त प्रकारले प्रजाहरू अथवा यस्ता प्रकारले देवताहरूमाथि र पटक पटक आक्रमण गरेर पृथ्वी निवासी प्रजाहरूको पालन गर्न थाल्यो। त्रिपुरासुर दैत्यको सेवाका लागि 10 दिशाबाट शक्तिशाली पदसेना, रथसेना, अश्वसेना र गजसेना आउन थाले। राजाहरू दैत्यको राजा त्रिपुरासुरका अनुकूल र सेवक बने। जुन राजा त्रिपुरासुरका प्रतिकूल र युद्ध गर्न असमर्थ थिए तिनले मृत्युवरण गर्नु पर्यो। यसरी पृथ्वीमण्डलमा आक्रमण गरेर आफ्नो सत्ता कायम गरेर त्रिपुरासुर अमरावती पुग्यो। दैत्यराज अमरावती आएको थाहा पाएर इन्द्र पनि सिपालु देवताहरूलाई साथमा लिएर ऐरावत हात्तीमा सवार भएर अत्यन्त रोषका साथमा युद्ध गर्न अगाडि बढे। उता त्रिपुरासुरले आफ्नो चतुरङ्गिणी सेनालाई 3 वर्गमा विभाजित गर्यो। धनु युद्ध, गदा युद्ध र शस्त्र युद्धमा सिपालु भीमका एवं वज्रद्रष्ट नामक 2 दानव थिए। अस्त्र युद्ध र मल्ल युद्धमा निष्णात दैत्यवीर भीमकायलाई त्रिपुरासुरले भन्यो, तिमी मर्त्यलोकमा गएर त्यहाँका अधिपति भएर शासन सञ्चालन गर। त्यसले फेरि कालकोट र वज्रदंशलाई आज्ञा दियो, 3 वर्गमा विभाजित सेनाको एक टुकडी लिएर तिमीहरू पातालतर्फ लाग। मेरो आज्ञाअनुसार शेषनाग र दानवहरूलाई वशमा गरेर शासन गर। म आफै 3 भागमध्ये 1 भाग सेनाका साथमा इन्द्र र देवताहरूमाथि आक्रमण गर्नेछु। कालकोट र वज्रदंश त्यसपछि पातालतर्फ प्रस्थान गरी त्रिपुरासुर पनि चतुरङ्गिणी सेनाका साथमा रथमा आरोहण गरेर देवतासँग युद्ध गर्नका निम्ति नन्दवनमा पुग्यो।
त्रिपुरासुरका सैनिकहरूले युद्धमा अथवा युद्धोन्मादमा आएर देवलोकका वृक्षहरू बाँच्न थाले। त्यहाँ रहेर त्रिपुरासुरले आफ्ना दूतहरूलाई इन्द्रको समीपमा पठायो। त्यसले भन्यो, तिमीहरू इन्द्रका समीपमा छिटो गएर उनलाई यहाँ लिएर आऊ अथवा इन्द्रलाई मेरो आदेश सुनाऊ। हे इन्द्र, तिमी मृत्युलोकमा जाऊ, म तिम्रो सुरक्षा गर्नेछु। तिमीले खुसी राजी मलाई अमरावती सुम्प। यदि तिम्रो बुद्धिमा युद्ध गर्ने विचार आउँछ भने तिमी अविलम्ब मसँग युद्ध गर। दूतहरूले इन्द्र सामु गएर त्रिपुरासुरको यो भनाइ साथै सम्पूर्ण क्रियाकलापका विषयमा बताए। दूतहरूका कुरा सुनेर वज्र प्रहार गर्दा पर्वत र हावा लाग्दा रुखहरू हल्लिए चाहिँ पर्वत भेदी इन्द्र पनि कम्पायमान भयो। अनि यो के भयो आइलाग्यो भन्दै चिन्ताले व्याकुल भए। त्रिपुरासुरको सन्देश सुनेपछि इन्द्र रिसले आगो अथवा रिसको आगोले आँखा रात रात गराएर संसारमा नै भस्म गर्न खोजे झैँ र समुद्रलाई नै सुकाउन चाहे झैँ अत्यन्त चरको रूपमा दूतलाई भन्दछ, हे दूतहरू, तिमीहरू त्रिपुरासुरसँग युद्ध गर्ने सन्देश लिएर जाओ। त्रिपुरासुरसँग इन्द्रले युद्ध गर्ने त्यो प्रकारको सन्देश लिएर जाओ। इन्द्रले भन्दछन्, हे दूतहरू, तिमीहरूले आएर मलाई जुन प्रकारले भनिरहेका छौ तिमीहरूले पनि गएर त्रिपुरासुरलाई इन्द्र त युद्ध गर्नका निम्ति तयार छन् रे भन्देऊ भनेर इन्द्रको सन्देश पाएर दूतहरू गइसकेपछि असुरहन्ता इन्द्र पनि ऐरावतमा सवार भएर गर्जन गर्न लागे। इन्द्रको गर्जनबाट तिनै लोक क्षुब्ध भएका थिए। उता ती दूत पनि इन्द्रका कुरा सुनेर जहाँबाट आएका थिए त्यतै गए। अनेक शस्त्रास्त्र तरबार हातमा धारण गर्ने देवताहरू पनि युद्धका लागि तयार भए। ती देवताहरूमध्ये कसैले यस्ता प्रकारका विभिन्न बाजाहरू बजाउन थाले। ती देवताहरूमध्ये कसैले ठुला ठुला, कसैले शक्ति र केहीले सृष्टिलाई धारण गरेका थिए। यस्ता प्रकारले कसैका हातमा मुग्रा थिए भने कसैले धनु र बाणहरू पनि धारण गरिएका थिए। कसैले हातमा गदा र यस्ता प्रकारले विभिन्न प्रकारका हतियारहरू लिएका थिए। कुनै देवताको हातमा दण्ड थियो। यस्ता विभिन्न शस्त्रास्त्र धारण गर्ने युद्धवीर देवगणलाई अगाडि लगाएर ब्राह्मणद्वारा स्वस्ति वाचन र वाद्यवादकहरूद्वारा माङ्गलिक वाद्यवादन गराएर देवराज इन्द्र युद्धका लागि बाहिर आए। त्रिपुरासुरले दूतहरूद्वारा इन्द्रको युद्ध गर्ने अडोट थाहा पाएर युद्धका लागि उन्मत्त असङ्ख्य चतुरङ्गिणी सेनाका जवानलाई युद्ध मैदानमा उतार्यो। दुवै तर्फका वीरहरूद्वारा शोभायमान युद्धभूमिमा दुवै पक्षका सेनाले एकअर्कालाई हरिने मौका पाए। त्यस युद्ध मैदानमा दुवै सेना हात्ती घोडा रथ र वीरघोष घोडाहरूको हिनहिनाहट हात्तीहरूको यस्ता प्रकारको आवाज र वाद्य घोषका कारण ठूलो कोलाहल भयो। त्रिपुरासुर दैत्यद्वारा हुङ्कार गर्दै लड्नका लागि सूर्याएका दैत्यवीरहरूले देवताहरूसँग सङ्ग्राम गरे। ठूलो सङ्घर्ष भयो। त्यस युद्धमा कुन आफ्नो पक्षको वीर हो र कुन शत्रु पक्षको वीर हो भन्ने समेत युद्ध गर्नेलाई थाहा भएन। वीरहरू आपसमा जुधिरहेका थिए। यस्तो भयानक दानवहरू धेरै मरे। दैत्यहरूको शस्त्र प्रहारबाट देवताहरू पनि भुइँमा लडे। फुलेका पलासका रुखहरू झैँ रक्ताम्य भएका सैनिकहरू अत्यन्त ढल्न थाले। कोही सैनिक भुइँमा लडे, कुनै सैनिकका खुट्टा भाँचिए। ऊँट, हात्ती, रथ र घोडामा सवार वीर र पैदल सेनामा रहेका वीरहरू पनि घाइते भएर चारैतिर भागिरहेका थिए। जसरी मृगहरू बाघलाई देखेर जीवनको आशामा आश्रयका लागि दौडिरहेका हुन्छन् त्यस्तै ती सैनिकहरूको अवस्था भयो। त्यसपछि त्रिपुरासुर आफ्नो सेनालाई भाग्नबाट रोकेर क्रोधको ज्वाला दन्काउँदै मेघ चाहिँ गर्जन गर्दै पृथ्वी र अन्तरिक्षलाई नै निल्न खोज्दै इन्द्रका सामुन्यमा गयो। त्यसबेला त्यसले तरबारद्वारा वज्रधारी इन्द्रको हातमा कठोर प्रहार गर्यो। त्यस प्रहारबाट इन्द्रको हात वज्र भुइँमा खस्यो अथवा त्यो प्रहारबाट इन्द्रको हातबाट वज्र भुइँमा खस्यो। यो अद्भुत प्रकारको घटना भयो। त्रिपुरासुरले त्यही वज्र उठाएर ऐरावतमाथि प्रहार गर्यो। ऐरावत हात्ती वज्र प्रहारका कारण टाढा भाग्यो। त्यसपछि इन्द्रले मुड्कीले त्रिपुरासुरमाथि प्रहार गरे। इन्द्रको मुड्की खाएर त्रिपुरासुर केही बेर भुइँमा लडेपछि वेगपूर्वक उठेर आफ्नो मुड्कीले इन्द्रमाथि प्रहार गरेर भुइँमा लडायो। त्यसपछि केही बेरमा नै उठेर इन्द्रले रोषपूर्वक त्रिपुरलाई भने, हे असुर शिरोमणि, त मसँग मल्लयुद्ध गर्न तयार हो। इन्द्रको त्यो आह्वानलाई सुनेर आश्चर्यचकित भएर बलको घमण्डले चुर हुँदै त्रिपुरासुरले भन्यो, किन तिमी आफ्नो ज्यानमाथि र आफ्नो प्राणमाथि निर्दय बनेका छौ? तिमी जस्ता कृमि, कीट र पतङ्गहरूलाई प्राण निकै प्यारो हुने गर्दछ। तिमीले आफ्नो प्राणको सुरक्षा गर, धरतीतर्फ जाऊ, त्यहाँ मैले तिमीलाई बस्ने ठाउँ दिने भनेकै छु अथवा बस्ने ठाउँ दिन्छु भनेर बोलेकै छु। तब त्रिपुरासुरका कुराहरू सुनिसकेपछि इन्द्रले भन्दछन्, हे त्रिपुर, यदि मैले युद्धमा तेरो जीवनलाई समाप्त पार्न सकिनँ भने तेरो आज्ञाकारी भएर धरतीतर्फ लाग्नेछु। मेरो विचारमा त दुष्ट नै आज मेरो प्रहारबाट टाउको टुक्रिएपछि खसेर धरतीमा पुग्नेछस्। इन्द्रले यस्तो भनिसकेपछि तुरुन्तै त्रिपुरले मुड्कीको प्रहारले इन्द्रको छातीमा प्रहार गर्यो। त्यसपछि परस्पर विजयको इच्छा राख्ने चाँडुर र कृष्णको बीचमा भएको त्यस्तो युद्ध चाहिँ ती दुईको बीचमा पनि घमासान
युद्ध भयो। त्यस युद्धमा दुवैले छातीमा छातीले, हातमा हातले, घुँडामा घुँडाले अनि टाउकामा टाउकोले, कुइनामा कुइनाले, पिठ्यौँमा पिठ्यौँले र खुट्टामा खुट्टाले प्रहार गर्दै भयङ्कर युद्ध गरे। त्यसै बेला त्रिपुरासुरले इन्द्रका दुवै खुट्टा समातेर पुरै ज्यानलाई घुमाउँदै तिनलाई धेरै टाढा गरी हुत्यायो। टाढी पुर्याएका कारण इन्द्र कहाँ गए भन्ने कुरा कसैले पनि थाहा पाउन सकेन। त्यसपछि त्रिपुरासुर दानव 4वटा दाँत भएको विशाल ऐरावत हात्तीमा सवार भयो। त्यो घटनापछि त्यो दैत्यहरूको त्रासबाट त्रस्त भएका देवताहरू हिमालय पर्वतका गुफाहरूमा इन्द्रको खोजी गर्दै पुगे। हाम्रा इन्द्र कहाँ पुग्नुभयो होला, कहाँ बस्नुभयो होला, कसरी उहाँलाई भेट्न सक्छौँ इत्यादि चिन्ता लिएर भौँतारिएका देवताहरूले आफूतर्फ आइरहेका इन्द्रलाई देखे। शिर झुकाएर सबैले इन्द्रलाई हर्षपूर्वक प्रणाम गरे। कसैले आलिङ्गन गरे, कसैले पूजा गरेर, कसैले पङ्खा घुमाएर सेवा गरे, कुनैले भक्तिपूर्वक तिनका पाउहरू दबाए। यस्ता प्रकारले इन्द्रको खोजीमा आएका ती समस्त देवताहरू त्यही नै लुकेर बस्न थाले। यसरी ऐरावतमा सवार भएको त्रिपुरासुर अमरावती पुग्यो। त्यहाँ गएर इन्द्रासनमा आसीन त्यस दैत्यले देवताका विभिन्न स्थानहरूमा वीर दैत्यहरूलाई ससम्मान नियुक्त गर्यो। गन्धर्वद्वारा दिव्य वाद्य वादनका साथमा गाइएका मधुर गीत सुन्दै किन्नरहरूको सेवा प्राप्त गर्दै इन्द्रको आसनमा आसीन त्रिपुरासुर अप्सराहरूका साथमा रमाउन थाल्यो। जय जय श्री गणेश पुराणे उपासना खण्डे इन्द्रपराजयो नामैक 49 विश्राम नारायण हरि हरि। तब ब्रह्माजीले भन्दै जानुहुन्छ, त्रिपुरासुर देवताहरूका स्थान कब्जा गरिसकेपछि त्रिपुरासुरले ब्रह्माजीको सत्यलोकमा गयो। त्यो त्रिपुरासुर देवताहरूका मुखबाट त्रिपुर दैत्यको पराक्रम सुनेर डराएका ब्रह्माजी विष्णुको नाभि कमलमा आश्रय लिन जानुभयो। नारायण भगवान सुरक्षाका लागि क्षीरसागरतर्फ लाग्नुभयो। त्रिपुर दैत्यका प्रचण्ड र चण्ड नामकका 2वटा मानसपुत्र थिए। प्रचण्डले ब्रह्मलोकमा कब्जा गरी आफूलाई त्यहाँको अधिनायक बनायो। चण्डले वैकुण्ठमा पुगेर आफूलाई त्यहाँको अधिपति तुल्यायो। त्यसपछि त्रिपुर दैत्य कैलाश पर्वतमा गएर त्यसले आफ्ना बाहुदण्डबाट कैलाश पर्वतको चुचुरो समातेर कपाउन थाल्यो। त्यसबेला साह्रै भयभीत भएकी पार्वती भगवान शङ्करको आलिङ्ग पाशमा बाँधिनुभयो। त्यसपछि युद्धको चाहना गर्ने त्रिपुरासुर कैलाशमा विराजमान शिवजीको सामु पुग्यो। त्रिपुरासुरको पराक्रमलाई देखेर सन्तुष्ट हुनुभएका र भक्तहरूलाई सुख दिने भगवान शङ्कर, सुख र शान्ति दिने भगवान शङ्कर वर प्रदान गर्नका निम्ति बाहिर आएर त्रिपुर दैत्यलाई भन्नुभयो, म तिम्रो पराक्रमबाट अत्यन्त खुसी छु, म वर दिन्छु, तिमीले स्वीकार गर। तब त्रिपुरले भन्यो, तपाईँ खुसी हुनुहुन्छ भने मलाई कैलाश पर्वत दिनुहोस्, तब म चाहन्छु तबसम्म तपाईँ मन्दार पर्वतमा गएर बस्नुहोस्, मलाई कैलाश पर्वत दिनुहोस्। त्यसले भनेअनुसार भगवान शिवजी पनि कैलाश धाम केही समयका लागि त्यसको जिम्मा लगाएर आफ्ना गणका साथमा मन्दराचलको शिखरमा जानुभयो। कैलाश शिखरमा अधिकार जमाएपछि त्रिपुरासुर अत्यन्त प्रसन्न भयो। सबै देवताहरूलाई बसमा तुल्याएर त्यो पृथ्वीतर्फ लाग्यो। पृथ्वीमण्डलमा खटिएको भीमकाय दानवले पृथ्वीका बासिन्दालाई आफ्नो अधीनस्थ बनाएर विरोधीहरूलाई बाँध्ने र थुन्ने काम पनि गरेको थियो। त्यसले देवताहरूलाई तृप्ति प्रदान गर्ने अग्निकुण्ड आश्रम र विशेष गरेर तीर्थहरूमा विध्वंस मच्चायो। तपस्वीहरूलाई कारागारमा थुनेर भयभीत बनायो। अत्यन्त घमण्डी त्यस भीमकाय दानवले स्वाहाकार, शोधाकार, बसटकार, वेदाध्ययन र सदाचारसँग द्वेषपूर्वक व्यवहार गर्यो। पातालमा खटिएको वज्रदंष्ट्रले तलका सातै लोकलाई आफ्नो वशवर्ती बनायो। त्यसले शेष, वासुकी, तक्षक र अरू सबै प्रकारका नागहरूलाई साथमै लिएर अनि अन्य सविष र निर्विष सर्पहरूमाथि पनि अधिकार जमायो। वज्रदंष्ट्रले पातालमा पाइने रत्नहरूको उपभोग गर्यो। यस्ता प्रकारले केही रत्नहरू आफ्ना स्वामी त्रिपुरासुरको दरबारमा पठाउने काम पनि गर्यो। त्यस दानवले मदमत्त भएर हर्ष र उत्कण्ठाका साथमा नागहरूसँग लड्न थाल्यो। पातालका सबै प्रकारका भोगहरू उपभोग गरेर अनेक थरी रत्न लिएर त्रिपुरासुरका समीपमा गयो। मैले पाताल समस्त पाताललाई बसमा पारे भन्ने खबर सुनाएपछि प्रसन्न भएको त्रिपुरासुरबाट त्यसले ठुलो सम्मान पनि पायो। बहुमूल्य वस्त्र, गाउँ अनि दासदासीहरूका साथमा त्रिलोकीका सबै प्राणीलाई विभिन्न माध्यमद्वारा अनुकूल र अधीन तुल्याएर त्रिपुरासुर अत्यन्त आनन्दित भएर बस्न थाल्यो। अनि यस्ता प्रकारले हिमालयको गुफामा गएर शरण लिएर बसेका देवताहरूलाई दिनदिनै चिन्ता गर्न लागे। देवताहरूले यो त्रिपुरासुरको वध कहिले गर्ने, कुन विधिबाट गर्ने र कसबाट गराउने, यस विषयमा हामी अनभिज्ञ छौँ। यसले कोबाट वर पाएको छ, यस्तै तर्क र सन्देह र शङ्काका कारण पनि ती देवताहरू व्याकुल थिए। देवताहरू व्याकुल र चिन्तित भएको समयमा त्रिलोकीको भ्रमण गर्दै देवर्षि नारदजी आकाशमार्गबाट स्वेच्छाको धारण गरेर त्यहीँ आइपुग्नुभयो। नारदजी त्यहाँ बसिरहेका देवताहरूलाई दीन अवस्थामा देखेर आकाशबाट भुइँमा ओर्लिए।
नारदजीलाई नजिकै आएको देखेर सबै देवताहरूले आदरपूर्वक स्वागत गरे। कसैले उनलाई प्रणाम गरे, कसैले आलिङ्गन गरे, कसैले पूजा पनि गरे। विश्राम गरिरहेका नारदजीसँग देवताहरूले त्रिपुरासुरले पाएको वरदानको विषयमा जिज्ञासा प्रकट गरे। तब देवताहरूले भन्दछन्, चराचरसहित त्रिलोकीमा त्रिपुर दैत्यले आक्रमण गरेको छ। त्यसले हामी देवताहरूका स्थानलाई कब्जा गरेको छ। ब्रह्मा विष्णु र शङ्करलाई पनि परास्त गरेको छ। आज हामी कसका शरणमा जाने र त्यसको वध कसरी गरौँ? हे देवर्षि नारदजी, त्रिपुरासुरलाई ब्रह्माण्डमा विजय बनाउने वर कसले दियो, यो कुरा बताउनुहोस्। तब नारदजीले भन्नुहुन्छ, देवताका गणहरू हो, म संक्षेपमा हजुरहरूका सामु त्रिपुरासुरको इतिहास सुनाउँछु। त्रिपुरासुरले दिव्य 1000 वर्षसम्म परम तपस्या गरेर सर्वव्यापक देवादिदेव भगवान गणेशलाई प्रसन्न तुल्याएको छ। भगवान गणेशले यसलाई डरलाग्दा र असह्य वर प्रदान गर्नुभएको छ। तदनुसार देवता, ऋषि, पितृभूत, यक्ष, राक्षस, पिशाच र नाग कसैलाई पनि त्रिपुर दानवबाट अथवा यी कुनै पनि प्रकारका व्यक्तिहरूबाट त्रिपुर दानवलाई डर नै छैन। त्यसलाई एउटा भगवान शङ्करसँग मात्र डर छ। अब हजुरहरू सबै भगवान गजाननलाई प्रसन्न तुल्याउनुहोस्। सबै प्रकारका सिद्धि प्रदान गर्ने भगवान गणेशको सबैले आराधना गर्नुहोस्। तब देवताहरूले भन्दछन्, हे मुनि श्रेष्ठ बुद्धिमान देवताका पनि देवता भगवान श्री गणेशको आराधना कसरी गर्नुपर्छ, कृपया यस विषयमा हामीलाई उपदेश गर्नुहोस्। तब नारदजीले भन्नुहुन्छ, म हजुरहरूलाई भगवान श्री गणेशजीको एकाक्षरी मन्त्र बचाउँछु। तपाईँहरूले त्यस मन्त्रबाट एक स्थिर चित्त भएर भक्तिपूर्वक भगवान गणेशको अनुष्ठान गर्नुहोस्। हजुरहरूको आराधनाबाट प्रसन्न भएर जब भगवान श्री गणेश हजुरहरूका सामु प्रकट हुनुहुनेछ, त्यसबेला उहाँले नै हजुरहरूलाई त्रिपुरासुरको वध गर्ने उपाय बताउनुहुनेछ। अरू उपाय मैले केही पनि देख्दिनँ, तसर्थ तपाईँहरूले मेरो सल्लाह मान्नुहोस्। ब्रह्माजीले भन्नुभयो, यसरी मार्गदर्शन गराई मन्त्रको उपदेश समेत गरेर तत्काल देवर्षि नारदजीले वीणा बजाउँदै प्रस्थान गर्नुभयो। त्यसपछि सबै देवताहरू भगवान श्री गणेशको ध्यानमा तत्पर भए। त्यसै बेलामा कुनै देवता एक पाउले भुइँमा टेकेर तपस्या गर्दै थिए, कुनै पद्मासनमा बसेका थिए, कसैले वीरासन बाँधेका थिए र कसैले आँखा चिम्लेर भगवान गणेशको ध्यान गर्दै थिए। यसरी ती सबै देवताहरू निराहार रहेर प्राणमाथि विजय गरेर नारदजीले बताएको मन्त्रको जप गरिरहेका थिए। धेरै समय बितिसकेपछि करुणाका सागर वरदायक भगवान गणेश देवताहरूको दीर्घकालिक तपस्या देखेर प्रसन्न भएर तिनका सामुमा साक्षात् प्रकट हुनुभयो। यस्ता प्रकारले साक्षात् प्रकट भएपछि उहाँ त्यतिखेर चम्किलो र सुन्दर स्वर्ण मुकुटबाट सुहाउनु भएको थियो। उहाँका कानहरूमा सुन्दर कुण्डलहरू झुलिरहेका थिए। उहाँले स्वच्छ र सुन्दर एकदन्तमाथि आफ्नो सुँड तिर्साइरहनु भएको थियो। कटिसूत्र र उत्तम केयूरद्वारा शोभा पाइरहनु भएका भगवानले आफ्ना चार हातहरूमा क्रमशः पाश, अङ्कुश, परशु र कमल धारण गर्नुभएको थियो। उहाँले रातो चन्दन र कस्तुरी सिन्दुर र चन्द्रमाद्वारा विभूषित हुनुहुन्थ्यो। बिजुलीको झैँ तेज भएको चमत्कारजनक कान्तिद्वारा देदीप्यमान र कोटि सूर्य समान आभाद्वारा आभासित निर्मल स्वरूपका विनायक भगवानको दर्शन पाउने ती सबै देवताहरू उहाँको तेजबाट कान्तिहीन र भयभीत भएका थिए। त्यसबेला कसैले उहाँलाई सहसा प्रणाम गरे, कसैले पूजा गरेर अरू देवताहरू भावविह्वल भएर गदगद स्वरले प्रार्थना गरे। सबै देवताहरूले समवेत रूपमा आफ्नो कष्टनाशनका लागि प्रसाद उन्मुख सुमुख र सङ्कटनाशक भगवान श्री गणेशको यसरी स्तुति बिन्ती गरे। देवताहरूले भन्दछन्, नमो नमस्ते परमार्थ रूप, नमो नमस्ते खिल कारणाय, नमो नमस्ते खिल कारकाय, सर्वेन्द्रियाणाम अधिवासिनेपि। हे परमार्थ स्वरूप हजुरलाई बारम्बार नमस्कार गर्दछौँ। हे अखिल कारण रूप हजुरलाई बारम्बार नमस्कार गर्दछौँ। सम्पूर्ण क्रियाकलापका कारण तत्त्व हजुरलाई बारम्बार नमस्कार गर्छौँ। सबै इन्द्रियहरूमा शक्ति बनेर रहिरहनुहुने हजुरलाई बारम्बार नमस्कार गर्छौँ। पञ्चमहाभूत र प्राणीहरूका रूपमा विश्वमा विराजमान हजुरलाई बारम्बार नमस्कार गर्छौँ। हे देवेश, सम्पूर्ण प्राणीहरूको निर्माण गर्नुहुने हजुरलाई बारम्बार नमस्कार गर्दछौँ। सबैका बुद्धिका बोधका रूपमा विराजमान हे गणेश भगवान, विश्वको संहार र उत्पत्ति गराउने हजुरलाई बारम्बार नमस्कार गर्छौँ। विश्वको भरणपोषण र संहार गर्नुहुने हे भगवान, हजुरलाई बारम्बार नमस्कार। कारणका पनि कारण बनेर सुहाउनुहुने हजुरलाई नमस्कार। वेत्ताहरूद्वारा पनि ज्ञान पथमा ल्याउन नसकिने अगम्य स्वरूपका धनी हे भगवान गणेश, हजुरलाई बारम्बार नमस्कार गर्छौँ। सबैलाई वर दिएर कृतार्थ गर्नुहुने हजुरलाई बारम्बार नमस्कार गर्छौँ। वाणीद्वारा अगम्य स्वरूप धारण गर्नुहुने र भगवान श्री गणेश हजुरलाई बारम्बार नमस्कार। विघ्न विनाश गर्नुहुने हजुरलाई बारम्बार नमस्कार। भक्तिहीन मानिसहरूलाई मनोरथलाई धुजा बनाउनुहुने हे भगवान हजुरलाई नमस्कार। यस्ता प्रकारले भक्तहरूका मनोरथलाई बुझेर पुरा गराउनुहुने र दुःख पीडा मेटाउनुहुने हे भगवान गणेश हजुरलाई धेरै धेरै नमस्कार। हजुरलाई बारम्बार
नमस्कार गर्छौँ। भक्तहरूका मनोरथका स्वामी हे गजानन हजुरलाई नमस्कार। विश्वको निर्माण कलामा दक्ष हे भगवान गणेश, दैत्यहरूको विनाशका प्रमुख कारण हुनुभएका हे भगवान हजुरलाई नमस्कार। सङ्कटनाश गर्नुहुने हे भगवान हजुरलाई नमस्कार। दयालुहरूमा पनि उत्तम दयालु भगवान गणेशलाई बारम्बार नमस्कार। ज्ञान रूप श्री गणेश प्रभुलाई बारम्बार नमस्कार गर्दछौँ। अज्ञानको नाश गर्नुहुने भगवान श्री गणेशलाई बारम्बार नमस्कार। भक्तहरूलाई ऐश्वर्य प्रदान गर्नुहुने गणेश प्रभुलाई बारम्बार नमस्कार। भक्तिभाव नभएका दुर्जनहरूको ऐश्वर्यलाई ध्वंस गर्नुहुने हे भगवान गणेश हजुरलाई नमस्कार। भक्तहरूको सङ्कट मोचन गर्नुहुने र तिनलाई संसार सागरबाट तार्नुहुने हे भगवान गणेश हजुरलाई नमस्कार। आफ्ना भक्तहरूलाई बन्धनबाट मुक्त बनाउनुहुने हे भगवान गणेश हजुरलाई नमस्कार। प्रेमको डोरीले आफ्ना भक्तहरूलाई बाँध्नुहुने हे भगवान हजुरलाई नमस्कार। आफूलाई अनेक रूपमा विभक्त गरेर प्रकाशमान हुनुहुने हे भगवान गणेश हजुरलाई बारम्बार नमस्कार। हामी देवताहरूलाई तत्त्वबोध गराएर भक्तहरूको मङ्गल गर्नुहुने हे भगवान गणेश हजुरलाई बारम्बार नमस्कार। तत्त्ववेत्ताहरूमा उत्तम तत्त्ववेत्ता हे भगवान गणेश हजुरलाई नमस्कार। सम्पूर्ण कार्य कर्मफलका साक्षी भगवान गणेशलाई बारम्बार नमस्कार। गुरुहरूका नायक भगवान गणेशलाई नमस्कार। यसरी देवताहरूबाट प्रसन्न गरिएका अथवा भनौँ प्रार्थना गरिएका भगवान गजानन अत्यन्त प्रसन्न भएर देवताहरूलाई हर्षित गराउँदै भन्न थाल्नुभयो। देवताहरूलाई भगवान गणेशले भन्नुहुन्छ, हे देवगणहरू, हजुरहरूको तप र स्तुतिबाट म अत्यन्त सन्तुष्ट भएको छु। म हजुरहरूको कामनालाई अथवा हजुरहरूले कामना गरेर वर प्रदान गर्दछु अथवा हजुरहरूले इच्छा गरेका वरहरू दिन्छु। हजुरहरू आफ्ना कामनाहरू निर्धक्कसँग बताउनुहोस् र मबाट वरदान लिनुहोस्। तब यो प्रकारको कुरालाई सुनिसकेपछि देवताहरूले भन्दछन्, यदि तुष्टोसी देवेश त्रिपुरञ्जहि दानवम्। हे देवेश, हजुर यदि प्रसन्न र सन्तुष्ट हुनुहुन्छ भने त्रिपुरासुर दैत्यको वध गर्नुहोस्। त्यो त्रिपुरासुर हाम्रा सबै अधिकारमा कब्जा जमाएर रहिरहेको छ। हजुरले नै त्यस दानवलाई देवताहरूबाट डर नहुने वरदान दिनुभएको छ। त्यसै कारण हामी सङ्कटग्रस्त भएका छौँ। हजुरले हामीलाई सङ्कटमुक्त तुल्याउनुहोस्। हामी हजुरको शरणमा आएका छौँ। यो नै हामीले चाहेको वर हो। तब भगवान गणेशले भन्नुहुन्छ, त्यस घोर दानवका कारण स्वर्गलोकमा उत्पन्न भएको भय र सङ्कटबाट म हजुर तपाईँहरूलाई छुटकारा दिलाउने छु भनेर भगवान गणेशले भन्नुभयो। हजुरहरूले गर्नुभएको यो स्तुतिले मलाई अत्यन्त राम्रो लागिरहेको छ। यो स्तोत्र सङ्कट नाशन स्तोत्रका रूपमा संसारमा विख्यात हुनेछ। यसलाई पाठ गर्ने र श्रवण गर्ने मानिसहरूका सबै कामना परिपूर्ण हुन्छन्। जसले प्रातः सन्ध्या, मध्याह्न सन्ध्या र सायं सन्ध्यामा यसरी स्तोत्रको पाठ गर्छ भने त्यसले कहिल्यै पनि सङ्कटको सामना गर्नै पर्दैन। तब ब्रह्माजीले भन्नुहुन्छ, इति दत्त्वा वरं तेषां सुराणां जगदीश्वरां पश्यतां मुनिदेवानां तत्रैवान्तर्दधे विभो। जगदीश्वर सर्वव्यापक भगवान श्री गणेश ती देवताहरूलाई यसरी वरदान दिएर त्यहाँ नै अन्तर्ध्यान हुनुभयो। जय जय श्री गणेश पुराणे उपासना खण्डे स्तोत्र निरूपणं नाम चत्वारिंशो विश्राम। गणेशाय नमो नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय स्तुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते।